सिन्धुपाल्चोक नेपालको राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला हो, जहाँ बहुसङ्ख्यक तामाङ बसोबास गरेको जिल्ला हो। 79 गाविस मध्येको एउटा गाविस हो ठुलो सिरवारी, जसको क्षेत्रफल पनि ठुलो छ। विभिन्न जात जातिको बसोबास गर्ने ठुलो सिरवारीमा विशेष गरी छेत्री बाहुन, तामाङ, नेवारहरूको बसोबास रहेको पाइन्छ। ठुलो सिरवारी गाविसको 6 नम्बर वडा जङ्गलछाप भन्ने ठाउँमा विशेष गरी नेवार, मगर र सुनार बस्ती रहेको छ। झन्डै 125 घर नेवार बस्ती रहेको यस सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरवारी गाविसको सिन्धु जङ्गलछापमा प्रत्येक वर्ष माघे सङ्क्रान्तिको दिन विशेष कार्यक्रम हुने गर्दछ, जहाँ जात्रा पनि हुने गर्दछ। श्री सेती देवीको मन्दिरमा जात्रा हुने गर्दछ, मारुने सिँगार छ, सांस्कृतिक कार्यक्रम हुन्छ, भोज खान्छ भने त्यहाँ स्थापना भएको सृजना युथ स्पोर्ट क्लबले प्रत्येक वर्ष माघे सङ्क्रान्तिकै दिन पारेर सांस्कृतिक कार्यक्रम गर्ने गर्दछ। उक्त सांस्कृतिक कार्यक्रम हेर्नको लागि नजिकका गाविसहरूदेखि काठमाडौँबाट समेत दर्शकहरू जाने गर्दछन्। विभिन्न ठाउँबाट उल्लेख्य दर्शक हुने र खुल्ला स्थान भएको हुनाले धेरै दर्शकहरू आउँदछ, जहाँ स्थानीय बालबालिकाहरूले आफ्नो विशेष प्रस्तुतिहरू पस्कने गर्दछन्। विभिन्न क्यारिकेचर, नाटक, कमेडी, नृत्यहरू आदि इत्यादि। यस वर्ष पनि सृजना युथ स्पोर्ट क्लब र जङ्गलछाप बाल क्लबको आयोजनामा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय कलाकारको पनि उपस्थित रहेको थियो भने उक्त कार्यक्रम हेर्न आउने दर्शकहरूले कार्यक्रम मन पराएर विभिन्न तरिकाबाट सहयोग समेत गरेका थिए। उक्त कार्यक्रमलाई विदेशमा समेत प्रत्यक्ष प्रसारण गराएर विदेशबाट पनि सहयोग प्राप्त भएको थियो। वैदेशिक रोजगारीको लागि कतार गएका जङ्गलछापको युवाहरूले दिल खोलेर सहयोग गरेका थिए। यस्ता कार्यक्रम बालबालिकाहरूले प्रत्येक वर्ष देखाउने गर्दछन् र स्थानीय बुबामुमा दाजुभाइहरू पनि आफ्नो बालबालिकाहरूको उक्त प्रस्तुति हेरेर दङ्ग पर्ने गर्दछन्। यस सृजना युथ स्पोर्ट क्लबको संस्थापक अध्यक्ष सागर श्रेष्ठ भन्नुहुन्छ, गाउँलाई एउटा नमुना गाउँ बनाउनको लागि, परिवर्तन गर्नको लागि, एउटा भिजन प्रस्तुत गर्नको लागि सङ्घर्ष गरेर उक्त क्लब स्थापना गरेको बताउनुहुन्छ। स्थापना कालमा गाउँमा त्यस्ता कलाकारहरू पनि नजन्मेको हुनाले 3 वर्षसम्म काठमाडौँबाटै कलाकार लगेर नाटक, विभिन्न नृत्यहरू, कला प्रदर्शन गरेपछि गाउँको युवा युवतीहरूले पनि सिके, जाने र उनीहरूले नै अहिले कथा लेख्छन्, निर्देशन गर्छन् र नाटकहरू प्रस्तुत गर्ने गर्दछन्। यस वर्ष पुनर्निर्माण सम्बन्धी नाटक प्रदर्शन गरिएको थियो, जुन नाटकले सबैको मन छोयो। साँच्ची नै पुनर्निर्माण गर्दाखेरि सोचेर मात्र घर बनाउनु पर्ने रहेछ भन्ने सन्देश पनि दिएको थियो। सिर्जना युथ स्पोर्ट क्लब ठुलो सिरवारी जङ्गलछापमा अवस्थित